हेलो हाई प्रज्वल राय ब्लगमा यहाँ सबैलाई स्वागत छ। आज चाहिँ हामी न्यू इयर मनाउन आएको हाइकिङ। आज चाहिँ हामी ललितपुरको नखीपुरबाट चाहिँ सिक्काली मन्दिर आएको होइन। यहाँ न्यू इयर मनाउँदै रमाइलो गर्दै हाइकिङ ड्राइभिङ यस्तो होइन। यहाँ अन्तिमसम्म हेरिदिनु होला प्रज्वल राय ब्लगमा के हुन्छ हेर्दै जानु होला। नेक्स्ट अगाडि के हुन्छ हेर्दै जानु होला। किनभने साथीहरू यहाँ अति राम्रो स्पट छ होइन साथीहरू। यहाँ पहाडहरू सबै कुरा छ साथीहरू। यहाँतिर चाहिँ फार्मिङ गरिरहेको छ होइन साथीहरू। अनि यहाँ माथि सबै हिमालहरू साथीहरू। त्यता त्रिशुल छ त्यो कालो डट भएको सबै राम्रो छ साथीहरू यहाँको। त्यसो भने साथीहरू यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ चाउचाउ खाजे होइन। अनि यहाँ चाहिँ हाम्रो मिना आन्टी हुनुहुन्छ होइन साथीहरू। सिकाली मन्दिर फोटो राखिदिम खान होसी बानाङ त हिलो त झन् धामसँग अनि सिकाली थानभित्र त भाग्सा र वासा हुलाउने लाने हातमागै मन मामपछि किन बेजोक अनि लोन तिन पाखा चोमका किन आउँदैन मलाई यहाँ रस्यान मात्र आउँछ। त्यसो साथीहरू हामी यो रक्सी यति सुसुक्क खाने हो। अब हामी साथीहरू गाइस होइन हामी चाहिँ अब यो ठाउँलाई लिभ गरेर अर्को ठाउँ हाम्रो घर जाँदैछौँ। लेट्स प्ले टुगेदर। साथीहरू यहाँ चाहिँ सबै खेतीपातीहरू छ साथीहरू। अनि यहाँ माथि जाने बाटो पनि छ होइन साथीहरू। अब हामी यहाँबाट जान्छौँ होला। त्यसो भने साथीहरू यो चाहिँ मन्दिर जाने बाटो। यहाँबाट यसो मन्दिर जान्छ। सिकालीको यस्तो छ होइन साथीहरू। उता घोडामा बजाइ बस्नु भएको छ। सिकाली मन्दिरको यस्तो अवस्था छ। उता कोहीको मान्छेहरू टेन्ट लगाएर बसिरह गिटारिस्टहरू। यहाँ चाहिँ हाम्रो ममको फोटोसुट भइरह। साथीहरू सिकाली मन्दिरको अवस्था रमाइलो गरिरहेछन् मान्छेहरू नयाँ वर्षको। यहाँ मन्दिर छ साथीहरू। नजरको मन्दिर छ साथीहरू। यहाँ मान्छेहरूको भिड नन स्टप आएकै छ। आज न्यू इयर भएर साथीहरू शनिबारको दिन हाम्रो दिदीलाई धेरै नै रमाइलो भइरहेछ अरे साथीहरू। यहाँ आएर चाहिँ रमाइलो भएको छ। ह्याप्पी न्यू इयर गाइस। अनि साथीहरू हाम्रो बिरालो चिलमा छ। साथीहरू अब हामी बाहिर जाँदै गरेको अवस्थामा। त्यसो अनि साथीहरू हामीले यो किनेर अब हामी यो खान्छौँ। घाम पानी भएको छ। भिडियो खिच्न गाह्रो भएको छ भने साथीहरू धेरै घाम र पानी भएर हामी यहाँ एकछिन बस्न आएको छौँ। एकछिनका लागि मात्र। पानीले हाम्रो न्यू इयर बिगारिदियो। कता आएको छौँ हामीलाई थाहा पनि छैन साथीहरू। जस्ट हिँड्दैछौँ। हाम्रो गाडी पनि भिज्यो। नयाँ वर्ष मनाउनु गएको सिकाली मन्दिर आजै के भन्छ यो भैँसेपातीको के जति टावर मुनि नै यहाँ हामीले रोकेर यस्तै पानीको अवस्था भिजेर यहाँ लाइन लागेर हामी पनि छौँ। पानी परेको
रमाइलो भयो। अहिले हाम्रो बिजोग छ, राम्रो भ्लग बन्छ होला भनेको त नराम्रो भ्लग बने गाइजहरू। भैँसेपातीको टावर छेउमा देख्छ पानी परेर नयाँ वर्ष आजको यस्तैमा गयो। अनि साथीहरू आजको हाम्रो यात्रामा पानी अलि सिताएको छ। अब अर्को दिन कि अर्को हप्ता हामी नयाँ भिडियो अपलोड गर्छौँ भने साथीहरू त्यतिखेरको लागि बाई बाई, स्टे सेफ।